पर्सि 28 गते विश्वासको मतसँगै नयाँ सरकार गठनको प्रक्रिया सुरु हुनेछ र त्यसपछि हामीले त्यहाँ पठाउने मन्त्रीहरू लगायतका बारेमा पछि थप छलफल गर्नेछौँ। अहिलेको हकमा भने हामीले एउटा सक्षम र परिणाम दिन सक्ने खालको चाहिँ टिमलाई पठाउनुपर्छ भन्ने सामान्य एउटा नीतिगत निष्कर्षहरू निकालेका छौँ। सामान्यतया नेकपा एमाले र नेपाली काङ्ग्रेसले बराबरीको हैसियतमा नै सरकार सञ्चालन गर्नेछन् र यो राष्ट्रिय सहमतिको अभियानमा जोडिन चाहने अरू दलहरूलाई पनि संसदमा उहाँहरूको उपस्थितिको हैसियत अनुसार स्थान दिने कुरामा चाहिँ दुवै दल हामी पोजिटिभ नै छौँ। राष्ट्रिय राजनीतिको बारेमा हामीले यिनै नै कुराहरू गऱ्यौँ। अरू केही हाम्रो आन्तरिक जीवनसँग सम्बन्धित कुराहरू छन्। त्यसमध्ये हामीले गत वर्ष एक वर्षका लागि पार्टीका सबै केन्द्रीय सदस्यहरूलाई सम्बन्धित भूगोलभन्दा बाहिर जिम्मेवारी तोकेर कार्य विभाजन गरेका थियौँ। त्यो एक वर्षको अवधि पुरा भएको छ। अब उहाँहरूलाई आफ्नै कार्यक्षेत्रमा फर्काइन्छ। नयाँ कार्य विभाजनको आधार हामीले चाहिँ अब केन्द्रीय सदस्यहरूलाई सबैभन्दा तल्लो इकाइको रूपमा चाहिँ प्रतिनिधिसभा र प्रदेशसभा निर्वाचन क्षेत्रको जिम्मा, त्योभन्दा माथि जिम्मेवारी लिनेले जिल्ला या प्रदेशको पनि लिन सक्नुहुने भयो, त्यसलाई सबभन्दा आधारभूत इकाइ चाहिँ निर्वाचन क्षेत्र समन्वय कमिटीलाई अथवा निर्वाचन क्षेत्रलाई आधार बनाएर हामीले कार्य विभाजन गर्नेछौँ। केन्द्रले निर्वाचन क्षेत्रलाई कार्य विभाजनको इकाइ बनाउने भएको कारणले अब प्रदेशले आफ्ना सदस्यहरूको कार्य विभाजन गर्दा पालिकालाई आधार बनाउनेछ, जिल्ला कमिटीले आफ्ना कार्य सदस्यहरूको कार्य विभाजन वडालाई बनाउनेछ, पालिकाले आफ्ना कार्य सदस्यहरूको कार्य विभाजनको आधार चाहिँ टोललाई बनाउनेछ र टोल कमिटीहरूले त्यो टोलभित्र रहेका प्रत्येक घरको हिसाबले कार्य पार्टीका कार्य सदस्यहरूको कार्य विभाजन गर्ने गरी हामीले त्यो मापदण्ड निर्धारण गरेका छौँ। यो चर्चाको विषय नै होइन, किनभने योभन्दा अगाडि नै पटक पटक संसदीय अभ्यासमा प्रयोग भइसकेको छ। म यहाँलाई उदाहरण दिउँ। 2078 साल वैशाखमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सदनमा विश्वासको मत को माग्नुभयो। नेकपा एमालेकै कतिपय सदस्यहरूको समेत अनुपस्थितिका सांसदहरूको समेत अनुपस्थितिका कारणले त्यो विश्वासको मतमा बहुमत पुगेन, उहाँले राजीनामा गर्नुभयो। 76-2 अनुसार बनेको सरकारको प्रधानमन्त्री, अझ पछि त नेकपा गठन भइसकेपछि त त्यो 76-1 अनुसार भएको मानिएको थियो। उहाँले राजीनामा गरिसकेपछि तत्कालीन राष्ट्रपतिज्यूले फेरि 76-2 अनुसारकै सरकार बनाउनको निम्ति दलहरूलाई आह्वान गर्नुभएको थियो, तर दिएको समयभित्र कसैको पनि भनौँ न त्यो मागदाबी नभएको कारणले उहाँलाई चाहिँ 76-3 अनुसार प्रधानमन्त्री नियुक्त गरिएको थियो। सङ्घीय सरकारमा पनि यो अलरेडी नजिर छ। कोशी प्रदेश सरकारको हकमा अस्ति भर्खरै सम्मानित सर्वोच्च अदालतले एउटै धाराबाट पनि पटक पटक सरकारहरू बन्न सक्छन् भन्ने कुरा चाहिँ प्रष्ट पारिसकेको हुनाले कुनै पनि संवैधानिक यसमा जटिलता छैन। यहाँहरूले ख्याल गर्नुपर्ने कुरा के हो भने सुरुमा निर्वाचन भइसकेपछि ती धाराहरू क्रमशः जान्छन्। जस्तो संविधानको धारा 76-1 अनुसार कुनै दलको स्पष्ट बहुमत छ भने सोही अनुसार प्रधानमन्त्री नियुक्त हुन्छ, उसले विश्वासको मत लिइरहनु परेन। कसैको बहुमत छैन भने 76-2 अनुसार आह्वान हुन्छ, 76-2 अनुसार बनेको प्रधानमन्त्रीले 76-4 अनुसार 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। त्यो 30 दिनभित्र विश्वासको मत त्यसरी मतलब नियुक्त भएको प्रधानमन्त्रीले 76-2 अनुसार नियुक्त भएको प्रधानमन्त्रीले त्यति बेलाको अवस्थामा 76-4 अनुसार विश्वासको मत लिन सकेन भने 76-3 जाने हो। यो मत त 76-4 अनुसारको मत त विश्वासको मत त प्रचण्डले 3 चोटि लिइसक्नु भएको छ। पुसमा लिनुभयो, पछि नेकपा एमाले सङ्घभन्दा फेरि लिनुभयो, पटक पटक लिनुभएको हुनाले अहिले फेरि 76-4 अनुसार विश्वासको मत प्राप्त भएन भने 76-3 सरकार बन्छ भन्ने कुरा चाहिँ संविधानलाई नै नबुझेको कुरा हो। यो जानी जानी फैलाउन खोजिएको एउटा भ्रम मात्रै हो।